हेलो एभ्रिवान, लेट्स वेलकम माई च्यानल। आज पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। यदि तपाईँहरूलाई मेरो च्यानल मन परेको छ भने प्लिज लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। र आज पनि सर्कुलर मोसनकै न्युमेरिकल रहेको छ, चाहिँ स्पेसल्ली टेन्सनसँग रिलेटेड क्वेसन रहेको छ। नाउ लेट बिगिन द रेस। चाहिँ तपाईँले क्वेसनहरू देख्नुहुन्छ, यो चाहिँ स्पेसल्ली चाहिँ स्ट्रिङ टेन्सनको कुरा गरिएको छ। यहाँनिर चाहिँ टेन्सनको कुरा चाहिँ हामीले गर्नुपर्ने हुन्छ। त्यसै गरी यहाँ भर्टिकल सर्कुलर मोसन छ। यहाँनिर चाहिँ भर्टिकल भनेको चाहिँ स्ट्रेट होरिजेन्टल होइन, भर्टिकल मोसन चाहिँ छ यहाँनिर। अनि भर्टिकल मोसन चाहिँ हामीले कुनै पनि स्ट्रिङलाई चाहिँ एउटा डोरीमा चाहिँ एउटा कुनै स्टोन या अब्जेक्ट केही बाँधेर चाहिँ हामीले घुमाउँदाखेरि चाहिँ त्यहाँनिर एउटा टेन्सन भनेर चाहिँ फोर्स चाहिँ हाम्रो स्ट्रिङमा लागेको हुन्छ, त्यो डोरीमा लागेको हुन्छ। सो यसरी हामीले चाहिँ घुमायौँ भने सपोज यहाँनिर हामीले पक्ड्यौँ अनि यसरी स्ट्रिङ बाँध्यौँ र यो यसरी चाहिँ हामीले रोटेट गरायौँ भने, घुमायौँ भने यहाँनिर एउटा टेन्सन फोर्सको कुरा पनि आउँछ। सेन्टिपिटल फोर्सको काम पनि यहाँनिर सेन्ट्रिफ्युगल फोर्सको कुरा पनि हुन्छ। सेन्टरमा सेन्टिपिटल फोर्स लाग्ने भयो। अब यसको कुरा गर्दाखेरि चाहिँ यहाँनिर के हुन्छ भने अलिकति हामीले बुझ्नुपर्ने यहाँ मिनिमम र म्याक्सिमम टेन्सनको क्वेसन गरिएको छ यहाँनिर माथि। सो पहिला चाहिँ त्यसको बारेमा चाहिँ कन्सेप्ट बुझौँ है त। सो फर्स्टमा चाहिँ यहाँनिर अब म्याक्सिमम कहाँनिर हुन्छ, मिनिमम कहाँनिर हुन्छ भनेर चाहिँ हामी त्यो चाहिँ अब बुझ्छौँ है। यो म्याक्सिमम कहाँनिर हुन्छ, मिनिमम कहाँनिर हुन्छ भनेर चाहिँ यो बुझ्न गइरहेको छौँ। यो सपोज सेन्टर भयो, यो सेन्टर भयो भने सपोज यो ए पोइन्ट भयो, यो बी पोइन्ट भयो। अब यहाँनिर चाहिँ टेन्सन फोर्स चाहिँ जहिले पनि कसरी लाग्छ त, जब यहाँनिर अब्जेक्ट यहाँनिर छ भने, अब त्यो अब्जेक्ट यहाँनिर छ भने यो सर्कुलर मोसनमा घुम्नको लागि त यसलाई यहाँ सेन्ट्रिपिटल फोर्स चाहिन्छ है, सेन्ट्रिपिटल फोर्स चाहिन्छ। सो अब यहाँनिर यसको यहाँनिर जब अब्जेक्ट यहाँनिर हुन्छ, एउटा फोर्स यसरी तलतिर के लागिरहेको हुन्छ त, ग्राभिटेसनल फोर्स लागेको हुन्छ, मास इन्टु ग्राभिटी। त्यसै गरी यसको माथितिर चाहिँ के लाग्छ त, अब यसको माथितिर के लाग्छ त, टेन्सन लाग्छ। सपोज यो T1, यो चाहिँ टेन्सन फोर्स चाहिँ अपोजिटतिर लाग्छ। फोर्स कता लागिरहेछ त, फोर्स तलतिर लागिरहेछ, ग्राभिटेसनल फोर्स। सो त्यसको फोर्सको अपोजिटतिर लाग्छ टेन्सन फोर्स। सो टेन्सन चाहिँ यसरी यो जुन चाहिँ स्ट्रिङ छ, स्ट्रिङको चाहिँ यता सेन्टरतिर चाहिँ लागिरहेछ भने अब यहाँनिर एउटा कुरा चाहिँ के हुन्छ, अर्को भनेको यो सर्कुलर मोसनमा यो घुम्नको लागि त के पनि चाहिन्छ, अर्को सेन्ट्रिपिटल फोर्स। यसको फर्मुला के हुन्छ, mv²/r हुने भयो। सो अब सेन्ट्रिपिटल फोर्स चाहिँ यहाँनिर यही टेन्सनले नै सेन्ट्रिपिटल फोर्स प्रोभाइड गरिरहेको हुन्छ। अब कसरी प्रोभाइड गर्छ भन्दाखेरि चाहिँ अब सपोज यो कन्डिसनमा हामीले यो कन्डिसनमा यतिको कन्डिसनमा हेर्दाखेरि चाहिँ जब यो स्टोन चाहिँ यहाँ तल छ, त्यो कन्डिसन हेर्दाखेरि चाहिँ यहाँनिर के हुने भयो भन्दाखेरि यो जुन चाहिँ सेन्ट्रिपिटल फोर्स छ, सेन्ट्रिपिटल फोर्स भनेको जहिले पनि सेन्टरतिर लाग्छ। जुन चाहिँ सेन्ट्रिपिटल फोर्स सेन्टरतिर लाग्छ। अनि यसको फर्मुला चाहिँ mv²/r हुन्छ। यो सबैलाई थाहा भएकै कुरो होइन। अनि यो टेन्सन फोर्स चाहिँ अब यहाँनिर कसरी मेजर हुन्छ त, यहाँनिर भन्दाखेरि जस्तै सपोज हामीले यो भनेको चाहिँ यो फोर्स भनेको चाहिँ जुन चाहिँ सेन्ट्रिपिटल फोर्स छ, त्यो चाहिँ टेन्सन र यो ग्राभिटेसनल फोर्ससँग चाहिँ रिलेटेड छ। अब भनेपछि यो जुन चाहिँ सेन्ट्रिपिटल फोर्स छ, सेन्ट्रिपिटल फोर्स प्लस यो जुन चाहिँ यो फोर्स छ, त्यो गर्दाखेरि चाहिँ हाम्रो सेन्ट्रिपिटल फोर्स आउँछ भन्नाले टेन्सन यहाँनिर थोरै लेखेँ, टेन्सन 1 प्लस माइनस यो ग्राभिटेसनल फोर्स इक्वल टु mv²/r लाग्छ। अब यहाँनिर चाहिँ यो माइनस चाहिँ किन आयो भन्दाखेरि, यो माइनस चाहिँ किन आयो यहाँनिर ग्राभिटेसनल फोर्सकोमा चाहिँ माइनस किन आयो भन्दाखेरि यो अपोजिट डिरेक्सनमा छ है, यो डाउनवार्ड लागिरहेछ, यो अपवर्ड लागिरहेछ टेन्सन, त्यसैले यहाँ सब्ट्र्याक्ट भयो। अनि हामीले कन्सेप्ट कसरी पनि बुझ्न सक्छौँ भने चाहिँ हामीलाई यहाँनिर यो सर्कुलर एउटा कुनै पनि बडी सर्कुलर मोसनमा घुम्नको लागि चाहिँ के चाहिन्छ त भन्दाखेरि हामीलाई सेन्ट्रिपिटल फोर्स चाहिन्छ। यदि यहाँ सेन्ट्रिपिटल फोर्स चाहिँ टेन्सन, यहाँ टेन्सनले चाहिँ सेन्ट्रिपिटल फोर्सको काम गरिरहेको हुन्छ। यदि टेन्सन चाहिँ किन अगाडि आयो भन्दा टेन्सन बढी नभएको भए यहाँ सेन्ट्रिपिटल फोर्स चाहिँ हुँदैन थियो क्या। टेन्सन बढी भएको भए यो जुन चाहिँ ग्राभिटेसनल फोर्स त्यसले तान्थ्यो तल, सेन्ट्रिपिटल फोर्स यो टेन्सन चाहिँ थोरै भएर यो जुन चाहिँ ग्राभिटेसनल फोर्स छ त्यो चाहिँ धेरै भएको भए यो बडी तल झर्थ्यो क्या। यो सर्कुलर पाथमा यसरी घुम्दैन थियो। त्यसैले चाहिँ
यो टेन्सन माइनस ग्राभिटेसनल फोर्स इक्वल टु सेन्टिपिटल फोर्स एउटा रिलेसन हुन्छ। सो यहाँनिर यो रिलेसन लेख्न सक्यौँ, T1 माइनस mg इक्वल टु mv स्क्वायर बाई r लेख्न सक्यौँ। अब यो टेन्सन 1 इक्वल टु हामीले mv स्क्वायर बाई r प्लस mg भनेको चाहिँ ग्राभिटेसनल फोर्स भयो। सो यो चाहिँ म्याक्सिमम चाहिँ तल हुन्छ किनभने यो एड भयो है। अब यसको अपोजिटमा के हुन्छ भन्दाखेरि अब बडी जब यहाँनिर पुग्यो, बडी जब यहाँनिर पुग्दाखेरि के हुन्छ भन्दाखेरि यसको ग्राभिटेसनल फोर्स पनि यतै लागिरहेको हुन्छ अनि यसको टेन्सन पनि यतै लागिरहेको हुन्छ। टेन्सन चाहिँ सेन्टरतिर यो जुन चाहिँ डोरी हुन्छ हामीले फोर्स यसरी घुमाउँदाखेरि चाहिँ फोर्स त हामीलाई यतै लागिरहेको हुन्छ नि त, नभए त सर्कुलर मोसनमा घुम्दैन, यता भयो यता धेरै भयो भने होइन। अनि त्यसैले चाहिँ यहाँनिर ग्राभिटेसनल फोर्स जहिले पनि त कहिले लाग्छ त डाउनवर्डतिर लाग्छ जहिले पनि। त्यसैले यहाँनिर टेन्सन प्लस यो ग्राभिटेसनल फोर्स इक्वल टु यो केसमा चाहिँ हेर्दाखेरि टेन्सन सपोज यहाँ T2 भयो, म्याग्नेजियम यो मास इन्टु ग्राभिटी भने ग्राभिटेसनल फोर्स चाहिँ सेमै हुन्छ जहाँ पनि होइन। मास त एउटै मास हो अब्जेक्ट अनि ग्राभिटी पनि सेमै लाग्छ। सो टेन्सन T2 इक्वल टु चाहिँ के हुन्छ त यहाँनिर टेन्सन प्लस mg इक्वल टु mv स्क्वायर बाई r। यहाँ चाहिँ सेन्टिपिटल फोर्स दुइटैले प्रोभाइड गरिरहेको छ है। किन भन्दाखेरि यो जुन चाहिँ मास इन्टु ग्राभिटेसनल फोर्स पनि डाउनवर्डै लाग्छ, त्यसै गरी यो टेन्सन पनि सेन्टरतिर लाग्छ भनेको यो फोर्स त हामीले जुन चाहिँ फोर्स यसरी घुमाउँदाखेरि यो भेलोसिटी यसरी लाग्दाखेरि हामीले चाहिँ बडी चाहिँ कतातिर हुन्छ त यतातिर चाहिँ फोर्स लागिरहेको हुन्छ नि त हामीले सुई घुमाउँदाखेरि। सो टेन्सन चाहिँ यता लाग्ने भयो अनि चाहिँ रिलेसन चाहिँ के बन्ने भयो त यस्तो खालको रिलेसन चाहिँ बन्ने भयो, टेन्सन प्लस ग्राभिटेसनल फोर्स इक्वल टु सेन्टिपिटल फोर्स प्रोभाइड गरौँ। यो जब माथि टपमा हुन्छ बडी चाहिँ टपमा हुँदाखेरि। सो त्यसैले यहाँनिर T2 भनेको के हुने भयो त mv स्क्वायर बाई r माइनस mg यो रिलेसन हुने भयो। अब यहाँनिर माइनस छ सेन्टिपिटल फोर्स प्लस ग्राभिटेसनल फोर्स छ, यहाँनिर सेन्टिपिटल फोर्स माइनस ग्राभिटेसनल फोर्स छ। सो हामीले बुझ्दाखेरि चाहिँ यहाँनिर मिनिमम हुने भयो। अब यहाँनिर त भ्यालु निकाल्दाखेरि टेन्सनको भ्यालु निकाल्दाखेरि त यहाँनिर माइनस सब्ट्र्याक्ट हुन्छ, त्यसैले यो मिनिमम भयो। अब यहाँ चाहिँ एडमा छ त्यसैले यो म्याक्सिमम, त्यसैले यो चाहिँ म्याक्सिमम भयो। रिलेसन यसरी याद गर्ने, रिलेसन चाहिँ यो हुन्छ टेन्सनको म्याक्सिमम यो मिनिमम यो भनेर। अनि अब अर्को पनि एउटा कन्डिसन आउँछ, सपोज यो बडी चाहिँ होरिजन्टल भनेको सिधामा आइपुग्दाखेरि चाहिँ यसरी बडी चाहिँ जब यहाँ आइपुग्यो भने चाहिँ टेन्सन कति लाग्छ त यहाँनिर। अब के हुन्छ भन्दाखेरि यहाँ यतातिर ग्राभिटेसनल फोर्स लागिरहेको हुन्छ। अब यहाँनिर चाहिँ ग्राभिटेसनल फोर्स यसरी तल लागिरहेको हुन्छ तर हामीलाई चाहिँ टेन्सन चाहिँ कता लागेको हुन्छ त यता लागेको हुन्छ। सो यहाँनिर टेन्सन र जुन चाहिँ सेन्ट्रिपिटल फोर्स हुन्छ यहाँ चाहिँ इक्वल हुन्छ। यहाँनिर पो यस्तो थियो एकैतिर एउटै डिरेक्सनमा, मतलब यहाँनिर त यो होरिजन्टलमा छ यो भर्टिकलमा छ, यहाँनिर त दुइटै भर्टिकल थियो, यहाँ पनि भर्टिकल थियो, त्यही भएर चाहिँ यहाँ यस्तो रिलेसन आएको। तर यहाँनिर चाहिँ के हुन्छ भने यो चाहिँ भर्टिकलमा छ यो होरिजन्टलमा छ, त्यसैले यहाँनिर टेन्सन भनेकै यहाँनिरको टेन्सन भनेको चाहिँ सेन्टिपिटल फोर्सै हुन्छ, mv स्क्वायर बाई r नै हुन्छ यहाँनिरको टेन्सन चाहिँ। सो होरिजन्टलमा हुँदा चाहिँ के हुन्छ भने होरिजन्टल हुँदाखेरि चाहिँ टेन्सन भनेको mv स्क्वायर बाई r नै हुन्छ यो होरिजन्टलको केसमा। अनि यो म्याक्सिमम टेन्सन यहाँ हुन्छ, मिनिमम टेन्सन चाहिँ यहाँ हुन्छ। अब चाहिँ हामी यो फर्मुलाहरूबाट चाहिँ यो भ्यालु हालेर हामी यहाँनिर यो क्वेसन चाहिँ सल्भ गर्न सक्छौँ। सो यहाँनिर हाम्रो यो रिलेसन छ। अब म्याक्सिमम के निकाल्नु हुन्छ भने म्याक्सिमम निकाल्नु भनेको छ मिनिमम टेन्सन निकाल्नु भनेको छ। हामीसँग गिभन चाहिँ के छ भन्दाखेरि गिभन हामीसँग मास भनेको मास दिएको छ
मास m इक्वल टु 0.8 यहाँ हेर्न सकिन्छ 0.8 8.0 किलोग्राम मास। त्यसै गरी यहाँनिर हामीलाई रेडियस दिएको छ, रेडियस चाहिँ r दिएको छ। सो रेडियस कति दिएको छ भन्दाखेरि 2 मिटर दिएको छ, रेडियस 2 मिटर छ। अनि त्यसरी स्पिड भनेको भेलोसिटी स्पिड भनेको v डिनोट गर्नु पर्यो हामीले है। स्पिड भनेको के छ त 6 मिटर पर सेकेन्ड। सो यहाँबाट अब यति चाहिँ हाम्रो गिभन हो। अनि यहाँबाट चाहिँ हामीले मिनिमम र म्याक्सिमम, अब फर्मुला लगाउने म्याक्सिमममै हो, मिनिमममै हो, होरिजन्टलमै हो। ल मिनिममको निकाल्दाखेरि के हुन्छ भन्दाखेरि टेन्सन इक्वल टु mv²/r माइनस ग्रेभिटेसनल फोर्स mg। सो यहाँनिर अब हामीले भ्यालु हाल्दाखेरि चाहिँ कति हुने भयो 8 × 6 स्क्वायर बाई रेडियस भनेको 2 माइनस मास 8 × 10 ग्रेभिटेसनल फोर्स ग्रेभिटी जी को भ्यालु 10 हुन्छ, 10 मानौँ। सो यहाँनिर 2 2 4 4 × 36 माइनस 80। सो यहाँनिरको टेन्सन चाहिँ कति आयो त 64 न्युटन मिनिमम टेन्सन। अब म्याक्सिमम चाहिँ T इक्वल टु mv²/r प्लस mg हुने भयो। यहाँनिर अघि हामीले रिलेसन कसरी आयो भन्ने कुरा निकाल्यौँ। सो यहाँनिर भ्यालु हालौँ 8 × 6² प्लस 8 × 10। सो यो भनेको 4 हुने भयो 144 प्लस 80 विच इज 224 न्युटन। म्याक्सिमम टेन्सन चाहिँ 224। यो म्याक्सिमम टेन्सन कहाँ हुने हो त यहाँनिर हुन्छ। म्याक्सिमम टेन्सन जहिले पनि तल हुन्छ अनि मिनिमम टेन्सन जहिले पनि माथि हुन्छ। र यहाँनिर चाहिँ एकता र यताको जुन चाहिँ हुन्छ त्यो टेन्सन चाहिँ इक्वल हुन्छ है। सो सेन्ट्रिपिटल फोर्ससँग इक्वल हुन्छ। अब यहाँनिर अर्को पनि क्वेसन के भनेको छ भने टेन्सन वेन द होरिजन्टल। अब होरिजन्टलमा हुँदाखेरि चाहिँ हुन्छ त्यतिखेर चाहिँ के हुन्छ भन्दाखेरि टेन्सन इक्वल टु mv²/r सेन्ट्रिपिटल फोर्सकै काम गर्छ। सो मास भनेको 8 छ 6² 4 विच इज 4 × 36 द्याट मिन्स 144 न्युटन। यो चाहिँ होरिजन्टलको टेन्सन भयो। सो यसरी चाहिँ हामीले टेन्सन रिलेटेड क्वेसन चाहिँ सर्कुलर मोसनमा चाहिँ म्याक्सिमम मिनिमम होरिजन्टल यस्तै टाइपको क्वेसनहरू चाहिँ आउँछ। सो only this much for today. Keep watching my video, keep supporting me. एनी च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद, थ्याङ्क यू।